साथीभाइहरु नमस्कार। तपाईको युट्युब च्यानल टिएल के शर्मा स्वागत छ। आजको टपिक छ तपाईको सिम्प्लिफिकेसन है, अल्जेब्राको टपिक हो। जो यो भन्दा पछाडी तपाईको इम्पोर्टेन्ट फर्मुला पढाए, त्यसपछि एचसीएफ एलसीएम पढाए, त्यसपछि तपाईलाई फाइन्ड द भ्यालु र त्यसपछि अब तपाईलाई सिम्प्लिफिकेसन पढाए। तर यो सिम्प्लिफिकेसन जान्नु भन्दा पहिला तपाईले फर्मुला थाहा हुनु पर्यो, त्यसपछि फ्याक्टराइजेसन थाहा हुनु पर्यो, फ्याक्टराइजेसन पनि पढाइदै छु र एलसीएम एचसीएफ थाहा हुनु पर्यो। यो सबै दिइसकेको छु। यो अब सिम्प्लिफिकेसनको बारेमा आज दिन्छु। सिम्प्लिफिकेसन के हो र यो कसरी बुझ्नु र कुनै पनि ठुलो क्वेशनलाई कसरी सोल्भ गर्ने एकदमै सजिलो स्टेप बुझेर र सजिलो तरिका युज गरेर तपाई सोल्भ गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका, तपाईले कुनै पनि गाह्रो पर्दैन। ल यो त्यो भन्दा पहिला म तपाईको यो जो 3-4 वटा नोट छ लेखिदिएको छु, त्यो नोटहरु पहिला बुझ्नु होला, त्यसपछि सिम्प्लिफिकेसन बनाउन स्टार्ट गर्नु होला। त आजको टपिक हो साथी सिम्प्लिफिकेसन। यो सिम्प्लिफिकेसनको नेपालीमा भन्छ सरलीकरण। सरलीकरणको अर्थ के हुन्छ कि कुनै पनि ठुलो क्वेशनलाई तपाईलाई सरल तरिकाले, सजिलो तरिकाले सानो टर्ममा ल्याउनुलाई नै सिम्प्लिफिकेसन भनिन्छ। कुनै पनि ठुलो टर्मलाई सरल सजिलो तरिकाले सानो टर्ममा व्यक्त गर्नुलाई नै सिम्प्लिफिकेसन भनिन्छ। अब यो सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रैक्शन, पहिले क्वेशन चाहिँ टपिक हो सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रैक्शन। जो अल्जेब्राको जो फ्रैक्शनहरु छ त्यसको फ्रैक्शन लिएर हामी सिम्प्लिफिकेसन कसरी गर्ने। जस्तै म यो नोटमा ध्यान दिनु होला। नोटमा जो हाम्रो यो 4 वटा नोट लेखेको छु, यो नोट 4 वटा तपाई इम्पोर्टेन्ट छ, हेर्नु होला। फर्स्ट reduce the numerator and denominator to the lowest term if it is possible by the factorization। सबभन्दा पहिला तपाई के गर्नु होला साथीहरु, के भनेको छ फर्स्ट reduce the numerator and denominator। जो नोमिनेटर मा दिएको हुन्छ टर्म र जो डिनोमिनेटर मा टर्म दिएको हुन्छ त्यसलाई रिड्युस को फर्ममा तोड्नु होला। अब रिड्युस को फर्ममा जानको लागि तपाईले के गर्नु पर्छ, कमन लिनु पर्छ, फर्मुलामा लाग्नु पर्छ या फ्याक्टराइजेसन गर्नु पर्छ। यो तीनटै तरिकाले तपाईले के गर्नु होला, त्यसलाई रिड्युस को फर्ममा ल्याउनु होला। अब सेकेन्ड कन्डिसन हेर्नु, सेकेन्ड स्टेप हेर्नु, टेक द एलसीएम अफ द डिनोमिनेटर। जो फ्रैक्शन को डिनोमिनेटर मा दिएको हुन्छ त्यसको तपाई के गर्नु होला, सेकेन्ड स्टेपमा एलसीएम गर्नु होला। अब थर्ड स्टेप साथी, divide the LCM by each denominator। Divide the LCM by each denominator and the quotient is to be multiplied by the corresponding numerator of the fraction। अब जुन तपाई टर्म लिनुहुन्छ त्यो टर्मको जो डिनोमिनेटरमा के छ त्यसले जो एलसीएम लिएको हुन्छ त्यसमा डिभाइड गर्नु होला। जो डिभाइड गरेर जो क्वोशिएन्ट आउँछ त्यो गएर तपाईलाई नोमिनेटरमा मल्टिप्लाई गर्नु होला। जो यो थर्ड स्टेपको भनाइ छ। अब फोर्थ स्टेपमा के गर्नु होला साथीहरु, सिम्प्लिफाई द नोमिनेटर एन्ड द रिड्युस द फ्रैक्शन टु द सिम्पलेस्ट फर्म। अब त्यसलाई सिम्प्लिफाई गरेर लोएस्ट फर्ममा राख्दिनु होला र लास्टमा हाम्रो एन्सर लेख्दिनु होला। अब यो 4 वटा जो हामी नोटमा लेखेको छु 4 वटा स्टेप, यो 4 वटा स्टेप पढेर तपाईलाई बुझाए र यो 4 वटा स्टेप धेरै जनाले यस्तो बुझ्नु भएको होला र कसैले नबुझेको होला। त्यो एक्जाम्पलबाट हेर्नुस्, एक्जाम्पलमा मजासँग एक्जाम्पल दिँदाखेरि त्यो 4 वटा स्टेपको फलो गरेर तपाईलाई सिकाइदिन्छु। त पहिलो एक्जाम्पल हेर्नु साथीहरु है, यहाँ एग्जांपल फॉर एग्जांपल 1 नम्बरमा क्वेशन तपाईको रहन्छ सिम्प्लिफाई है, सिम्प्लिफाई। अब क्वेशन के छ हेर्नु साथीहरु, 2x + y / x + y - x + 2y / x - 1। अब यो क्वेशन दिए साथी, यसलाई कसरी तपाई सिम्प्लिफाई गर्नु होला। त सबभन्दा पहिला म के टर्म फर्स्ट स्टेपमा के भनेको छ कि फर्स्ट रिड्युस द नोमिनेटर एन्ड डिनोमिनेटर टु द लोएस्ट टर्म इफ इट इज पोसिबल बाइ द फ्याक्टराइजेसन। मतलब नोमिनेटरमा जो टर्म दिएको छ र यो डिनोमिनेटरमा दिएको छ त्यसलाई कमन लिएर फर्स्ट इन्टु लास्ट गरेर फर्मुला युज गरेर यसलाई लोएस्ट टर्ममा लग्नुस्। तर हेर्नु साथीहरु, न यसमा कमन हुन्छ न यसमा फर्मुला जान्छ न यसलाई फर्स्ट इन्टु लास्ट हुन्छ, यो अलरेडी लोएस्ट टर्ममा छदै छ, त्यसलाई लग्नु पर्दैन। यो पनि अब सेकेन्ड टर्म हेर्नुस्, यो अलरेडी लोएस्ट टर्ममा छदै छ, यसलाई लग्नु पर्दैन। त अब डाइरेक्ट के गर्नु होला, सोलुसन लेख्नु होला साथी। अब यसको एलसीएम गर्नु होला, यहाँ ठुलो बाई लेख्नु होला। अब यसको र यसको एलसीएम गर्नु होला। यहाँ 3 वटा टर्म है,
त तीनवटा टर्म हेरेर सबभन्दा पहिला तीनवटा टर्म या चारवटा टर्म भयो टेन्सन नलिनु होला त्यसलाई अरेन्ज गर्नु होला र पहिला तपाईले दुईटा टर्मको एलसीएम गर्नु होला सजिलो हुन्छ एकैचोटी तीनवटा गणना गर्नु होला तीनवटाको एलसीएम गर्छु कुन कन्डिसनमा जहाँ तीनटैमा सेम कमन हुन्छ तब डाइरेक्ट तीनवटाको गर्दा तपाईले गाह्रो पर्छ त्यही कारणले पहिला दुईवटाको गर्नु होला त यसको र यसको एलसीएम गर्नु होला त x + y र x - y यो दुवै डिफरेन्स छ त एलसीएम को अर्थ हुन्छ कमन फ्याक्टर इन्टु रिमेनिङ फ्याक्टर त्यसमा कमन केही छैन यो दुवै अलरेडी अलग-अलग छ त एलसीएम मा दुवै आइहाल्छ त यहाँ लेख्नु होला x + y त्यसपछि x - y तपाईको यो फर्स्ट स्टेप काम लागेन किनकि यो फर्स्ट स्टेपमा लोएस्ट टर्म लगाउनु पर्दैन एकैचोटी सेकेन्ड स्टेप काम लाग्यो के छ टेक द एलसीएम अफ द डिनोमिनेटर यो डिनोमिनेटरलाई हामी एलसीएम गरे त दुवै के छ डिफरेन्ट छ त दुवै आइहाल्यो अब जो यो माथिको टर्म छ नोमिनेटरमा यो जस्ताको त्यस्तै लेखिदिनु होला 2x + y अब साथी तपाई थर्ड स्टेप हेर्नुस् थर्ड स्टेप कब युज हुन्छ डिवाइड द एलसीएम बाइ इच डिनोमिनेटर यो के भन्न खोजेको छ साथी कि जो तपाई एलसीएम लिनु भएको छ त्यसमा इच डिनोमिनेटरले तपाई डिवाइड गर्नुस् त x + y ले यसमा डिवाइड गर्छु त x + y यहाँ मिल्यो यो र यो के हुन्छ क्यान्सल हुन्छ त डिवाइड गरेर यो क्यान्सल भयो त के भनिरहेछ कि डिवाइड द एलसीएम बाइ इच डिनोमिनेटर एन्ड द क्वोशिएंट इज to be multiplied by the corresponding numerator यो भन्न के खोजेको छ साथी कि जो तपाई डिनोमिनेटरले डिवाइड गर्नुहुन्छ एलसीएम मा त जो क्वोशिएंट बच्छ त्यो क्वोशिएंट लगेर तपाई कहाँ मल्टिप्लाई गर्नुहुन्छ त corresponding numerator मा त corresponding numerator के छ साथी 2x + y र यसमा अब हामी x + y त क्यान्सल भयो त तपाईलाई अब x - y यो क्वोशिएंट बच्यो त्यही आएर यहाँ हाम्रो मल्टिप्लाई गर्छु त्यसपछि यहाँ फेरि यो माइनस को चिन्ह सार्दिन्छु फेरि माथिको टर्म साथी x + 2y जस्ताको त्यस्तै लेख्छु फेरि अब सेकेन्ड टर्मको डिनोमिनेटर के छ x - y त x - y ले फेरि यसमा डिवाइड गर्नु होला साथी यसले फेरि यसमा डिवाइड गर्नु होला त x - y क्यान्सल भयो भने के क्वोशिएंट बच्यो x + y यो क्वोशिएंट कहाँ गएर मल्टिप्लाई हुन्छ corresponding numerator मा भनेको छ कि and the quotient is to be multiplied by the corresponding numerator त corresponding numerator के छ साथी x + 2y त यो बाट यो क्यान्सल भयो यो आएर यहाँ मल्टिप्लाई हुन्छ x + y अब हेर्नु होला यसलाई साथी मल्टिप्लाई गरिदिनु होला 2x देखि x को मल्टिप्लाई गर्दा 2x² 2x देखि y मल्टिप्लाई गर्दा यो माइनस र प्लस माइनस 2x देखि y मल्टिप्लाई गर्दा 2xy y देखि x को मल्टिप्लाई गर्दा साथी xy प्लस माइनस माइनस y देखि y मल्टिप्लाई गर्दा y² फेरि माइनस x देखि x को मल्टिप्लाई गर्दा यहाँ माइनस यो माइनस x देखि x को मल्टिप्लाई गर्दा माइनस x² माइनस x देखि यो प्लस y मा माइनस xy फिर माइनस प्लस माइनस 2y मा x को मल्टिप्लाई गर्दा माइनस 2xy फेरि माइनस प्लस माइनस माइनस 2y मा प्लस y मल्टिप्लाई गर्दा माइनस 2y² बाइ हेर्नु साथी अब a + b a - b चाहे एक स्टेप पछि लेख्नु होला पछि फर्मुलामा राख्नु होला x + y x - y अब हेर्नु होला कुन कुन लाइक टर्म छ पहिला त्यसको काम गर्नु होला हेर्नु साथी है प्लस 2x² - x² यो लाइक टर्म छ त 2x² बाट x² घटाउँदा कति हुन्छ तपाईको x² फेरि यहाँ हेर्नुस् -xy यहाँ -xy छ र त्यसपछि तपाईको यहाँ हाम्रो के छ त प्लस के यहाँ प्लस xy छ यहाँ -xy यो क्यान्सल हुन्छ अब हेर्नु होला यो -2xy यहाँ हाम्रो के छ -2xy यो -2xy यो जोडाउ छ किनकि दुवै लाइक टर्म मिलेको छ त -2xy र -2xy कति छ साथी -4xy अब हेर्नु साथी -y र त्यसपछि यहाँ हाम्रो के छ -2y त -y र -2y कति छ साथी -3y² बाइ अब यहाँ हेर्नु साथी x + y र x - y अब a + b a - b के हुन्छ फर्मुला a² - b² त हामीले यसलाई लेख्नु होला a² - b² त के हुन्छ हाम्रो x² - y² किनकि a + b
a minus b त a स्क्वायर भनेको x स्क्वायर माइनस b स्क्वायर भनेको y स्क्वायर। अब तपाईले सोच्नु होला यसलाई फर्स्ट टु लास्ट हुन्छ मलाई 4 पुर्याउनु छ यहाँ 3 छ त 3 को एलसीएम गर्नु होला 3 को एलसीएम गर्दा 3 1 जा 3 अब तपाईलाई 3 र 1 जोड्दा 4 3 र 1 जोड्दा 4 त हुन्छ तर माइनस मा 4 चाहियो त -3 -1 -4 हुन्छ तर -3 र -1 मा मल्टिप्लाई गर्दा +3 हुन्छ तर चाहियो के साथी -3 यसको फ्याक्टराइज हुँदैन त्यही कारण तपाईको यही आन्सर भयो। अब भाइ यो सिम्प्लिफिकेसन मजासँग जति पनि डिफिकल्ट भयो मजासँग यो जो चारवटा स्टेप छ चारवटा स्टेपको फलो गरेर कुनै पनि सिम्प्लिफिकेसन गर्न सक्नुहुन्छ। अब एउटा अझै एक्जाम्पल दिन्छु हेर्नु होला है साथीहरु। ल साथी अब अर्को एक्जाम्पल हेर्नु होला यो चाहिँ लेख्दै छु है। अब साथी अब अर्को एक्जाम्पल जस्तै हेर्नुस् एक्जाम्पल 2 नमा हाम्रो सिम्प्लिफाई जस्तैमा यस्तो भयो है यस्तो एक्जाम्पल दिएको रहन्छ जस्तैमा m + 2 / m स्क्वायर + 4m + 4 र त्यसपछि माइनस m - 2 / m स्क्वायर - 4। अब यस्तो दिएको हुन्छ भने साथी के गर्नु होला त सबभन्दा पहिला फर्स्ट के छ साथी फर्स्ट स्टेप फर्स्ट रेड्युस द नोमिनेटर एन्ड द डिनोमिनेटर टु द लोएस्ट टर्म इफ इट इज पोसिबल द फ्याक्टराइजेसन। त अब तपाई के गर्नु होला यो नोमिनेटर र डिनोमिनेटरलाई हेर्नुस् त लोएस्ट टर्ममा जान सक्छ। अब यहाँ सल्युसन हेर्नु होला यो त जादैन यो अलरेडी लोएस्ट टर्म छदै छ त m + 2 जस्ताको त्यस्तै हाल्दिनुस्। अब यो जुन टर्महरु छ यसको लोएस्ट टर्म हुन्छ जस्तै हेर्नु साथी पहिला के म सिकाएको छु फ्याक्टराइजेसनमा तीनवटा कन्डिसन पहिला टेकिङ के कमन त हुँदैन साथी। अर्को सेकेन्ड फर्मुला यो फर्मुलामा जान्छ किनकि हेर्नुस् त m स्क्वायर प्लस फर्मुलाको 2 a भनेको साथी m और b भनेको 2 किनकि 2 2 जा 4 m को m प्लस b स्क्वायर साथी के छ 4 तो 4 भनेको कति को स्क्वायर 2 को स्क्वायर स्क्वायर तरी साथी यो फर्मुलामा गइसके a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर फिर यहाँ माइनस को साइन m - 2 अब साथी यो फर्मुला a स्क्वायर माइनस b स्क्वायर तो यहाँ किनकि यो पनि फर्मुलामा जान्छ माथि अलरेडी लोएस्ट टर्म छदै छ योलाई फर्मुलामा राख्नु होला त m को स्क्वायर र 4 भनेको 2 को स्क्वायर। अब हेर्नु साथी यहाँ m + 2 / यो के को फर्मुला भयो a + b को होल स्क्वायर त a भनेको m प्लस b भनेको 2 को होल स्क्वायर त्यसपछि हेर्नु माइनस m - 2 / यो के a स्क्वायर - b स्क्वायर त a + b * a - b। अब हेर्नु साथी यो अब माथि m + 2 छ र तल m + 2 को होल स्क्वायर छ त एउटाबाट एउटा कट्यो किनकि हेर्नु पावर काट्नु होला साथी यो एउटा छ त एउटा पावर एउटाबाट एउटा कट्यो र अब यहाँ एउटा a - 2 बाट a - 2 पनि कट्यो। अब हेर्नु साथी माथि के बच्यो 1 तल के बच्यो m + 2 किनकि दुईटा थियो एउटा कट्यो क्यान्सल भयो एउटा कटिसके त एउटा बच्यो फिर माइनस माथि के बच्यो 1 तल के बच्यो तपाईको साथी m + 2। अब हेर्नु साथी यो दुवैको एलसीएम गर्नु यहाँ त काट्न पनि मिल्छ किनकि 1/m + 2 छ -1/m + 2 छ डाइरेक्ट काटेर 0 लेखे पनि हुन्छ यहाँ इन्डाइरेक्ट गर्दा यो एलसीएम गर्दा कति हुन्छ साथी m + 2 र त्यसपछि माथि 1 - 1। अब तपाई के गर्नु होला साथी 1 बाट 1 गराउँदा 0 0/m + 2 त कुनै माथि यदि 0 भए र तल कुनै पनि नम्बरले डिभाइड गर्नुहुन्छ त त्यसको रिजल्ट के दिन्छ 0 दिन्छ यही आन्सर हो। हुन्छ साथी यस्तै सिम्प्लिफिकेसन पनि तपाई बनाउन सक्नुहुन्छ गाह्रो भए तपाई कमेन्ट गर्नु होला ल थ्यांक यू धन्यवाद।